नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिरमानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजम्। सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरि को पारम्यलाई बताउने शास्त्र श्री विष्णु पुराण। पूर्वाचार्यहरूले जसलाई पुराण रत्न भनी सम्मान दिनुभएको छ, यसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। गएका प्रसङ्गमा भगवानको राजसँग सम्बद्ध दिव्य चरित्र श्रवण गर्यौं। अत्यधिक आनंद, जो आनंद को केंद्र हो त्यो ईश्वर तत्व हो। ईश्वरकै अंश भएको हुनाले, उसकै शेष वस्तु भएको हुनाले यो जीव तत्व जसलाई आत्मा भन्छौँ हामी, यो पनि आनन्दको अंश हो। यसमा पनि अत्यधिक आनन्द छ। जस्तो कि जाग्रत अवस्थामा व्यक्तिले बाह्य विषयहरूलाई ग्रहण गरेको हुन्छ। स्वप्न अवस्थामा स्वप्न देखेर मनद्वारा सिर्जित अनेक उपलब्धिहरूमा रमाएको हुन्छ, अथवा मनद्वारा सिर्जित विपत्तिहरूद्वारा ऊ त्रस्त भएको हुन्छ। त्यस पछाडि सुसुप्ति अवस्था, मनसँग इन्द्रियसँग बाह्य विषयसँग सर्वथा छुटेर रह्यो त्यो आत्मा भने व्यक्ति सुत्छ अनि बिहान उठेर भन्छ, हो सुखम अहम अस्वाप्सम नहम किञ्चित अवेदिसम। आहा, कति आनन्दसँग सुतेँ म, मैले केही नै थाहा पाइनँ। शरीर पनि हल्का भएको हुन्छ, आनन्दानुभूति उसले गरेको हुन्छ उस समयमा।
त्यसबेला त्यो आत्माको सम्पर्क मनसँग छैन, इन्द्रियसँग छैन, बाह्य विषयसँग छैन। स्वप्न देखुन्जेलसम्म पनि बिहान उठ्दा शरीर भारी भएको हुन्छ, तर सुसुप्ति अवस्थाबाट बिहान व्यक्ति जाग्यो भने आनन्द अनुभूति गर्छ, उसले सुखको अनुभूति गर्दछ। त्यो आत्मा आफूमै यसरी स्थित रहँदा त्यति आनन्द हुन्छ भने त्यो आत्माले परमात्मालाई प्राप्त गर्दा जो आनन्दको सागर हो उसलाई भेट्दा, त्यहाँ डुबुल्की लगाउँदा उसलाई कस्तो आनन्द होला। मोक्षानन्दकै अनुभूति हुन्छ उस समयमा। आज यी तमाम गोपिनीहरूले रासद्वारा मोक्षानन्दको अनुभूति गरिरहेका छन्। मोक्ष के हो, भगवत तत्त्व कस्तो हो, यसको रसास्वादन गरिरहेका छन्। रास शब्दको अर्थ हुन्छ जस्तो कि रस भनेर ब्रह्मलाई बताइन्छ, भगवानलाई बताइन्छ। वेदले बताउनु भएको छ, रसो वै सह रसज्ञो सेवायं लब्ध्वा नन्दी भवति। रस भनेको ब्रह्म हो। त्यो रसलाई प्राप्त गरेपछि व्यक्ति आनन्दी हुन्छ, सुखी हुन्छ। त्यस्तो आनन्दानुभूति गर्ने एक क्रीडा, त्यो साधना, त्यसलाई यहाँ रासः भनेको। रससँग सम्बद्ध क्रीडा भएको हुनाले, ब्रह्मसँग सम्बद्ध यो आनन्दानुभूति भएको हुनाले यसलाई रासः भनेको हो। यसलाई नबुझ्ने कतिपय मूर्खहरूले श्रीकृष्णले धेरै गोपिनीहरूलाई नचायो, आफू नाच्यो, व्यभिचार गर्यो, अनि त्यसलाई रास भन्छन् अनि उसलाई ईश्वर भनिदिन्छन्। यस प्रकारको आक्षेप गर्दछन्। कृष्ण तत्त्व के हो त्यो पहिले बुझ्नुपर्छ। उसै गरी गोपीहरू के हुन् त्यो पनि बुझ्नुपर्छ। अनि त्यो रास के हो त्यसलाई पनि सम्झेपछि मात्रै व्यक्तिले यो रास प्रसङ्गलाई राम्रोसँग बुझ्न सक्दछ। कृष्ण स्वयं नारायण हुनुहुन्छ। हामीले अवतारकै क्रममा बुझिसकेका छौँ। देवताहरू जो भगवानका लीलामा सहायता गर्न चाहनुहुन्थ्यो उहाँहरू सबै गोपी गोप, श्री वृन्दावनका गाई बाछा लहरा, त्यहाँका चराचुरुङ्गी इत्यादि बनेर अवतार लिनुभएको छ। भगवानको जो आज्ञा भयो, ब्रह्माले सुन्नुभयो। ब्रह्माले सम्पूर्ण देवतालाई यही आज्ञा दिनुभएको थियो, जाओ तिमीहरू पनि भगवानको लीलामा सहायता गर्नका लागि ब्रजमा अवतार लियो। हो तिनै दिव्यात्माहरू यहाँनिर भगवानको सेवाका निमित्त अवतीर्ण भएर आएका छन्। भगवानले रामावतार लिनुभयो। उस समयमा दण्डकारण्यमा जब भगवान पुग्नुहुन्छ, अनेकन ऋषिहरू भगवानको स्वागतका निमित्त आउनुहुन्छ। तापस ऋषिहरू उस समयमा भगवानको त्यो सौम्य श्री विग्रह, त्यो सौन्दर्य, त्यसको अनुभूति गरेर ऋषिहरूले यस्तो कल्पना गर्नुभयो, ओहो यसबेला हामी स्त्री भएर रामको यो सौन्दर्यको पान गर्थ्यौँ भने कति चरमानन्द प्राप्त हुन्थ्यो होला। किनभने स्त्रीको सौन्दर्यको भरपूर आनन्द भनेको पुरुषले लिने हो। पुरुषको सौन्दर्यको पूर्ण आनन्द स्त्रीले लिने हुन्। भगवानको त्यो छवि यति महनीय थियो कि ऋषिहरूको मन लोभियो। उहाँहरूले सबैले स्त्री भाव गर्नुभयो आफूलाई र त्यो सौन्दर्य पान गर्नुभयो। भगवानले विचार गर्नुभयो, यिनीहरूलाई मेरो यो सौन्दर्यको पान यसले तृप्ति भइरहेको छैन, किनभने अहिले पुरुष जातिमा जन्मिएका छन्। यिनीहरूको इच्छा पुरा गर्नुपर्ने छ। भगवानले मनमा नै सङ्कल्प गर्नुभएको थियो, अब अर्को अवतारमा तिमीहरू सबै गोपिनी भएर जन्मनेछौ अनि म श्रीकृष्ण बनेर आउनेछु। त्यसबेला भरपूर आनन्द लिनु। प्रभुका सङ्कल्पले गर्दा यी दण्डकारण्यवासी ऋषिहरू सबै गोपिनी बनेर जन्म लिएका छन्। हो त्यस्ता दिव्यात्माहरू, साक्षात् वेदका ऋचाहरू यी सबै गोपिनी बनेर आएका छन्। त्यस्ता दिव्य गोपिनीहरूले मात्रै भगवानको त्यो वेणुको नादलाई श्रवण गर्नुभएको थियो। ब्रजमा अनेकन थिए नि सबै, तर सबैका कानमा किन त्यो वंशीको धुन परेन? तिनीहरू सबै विषयी थिए, कर्म बन्धनद्वारा बाँधिएका यहाँका सामान्य जीवात्मा थिए।
यी दिव्य गोपिनीहरू जो भगवानका सङ्कल्पद्वारा अवतार ग्रहण गरेर आएका। त्यसो हुनाले यहाँ त देवताहरूले, त्यस्ता कुशल साधक ऋषिहरूले परब्रह्म परमात्मा भगवान श्रीमन नारायण प्रभुको त्यो दिव्यताको पान गरेका हुन्। रास विहार भनेको यो कोही तुच्छ स्त्री र पुरुषका बीचमा भएको क्रीडा हुँदै होइन। यसरी बुझेर अनि यो चित्तलाई त्यहाँ पुर्याएर श्रवण गरियो भने मात्रै यो रासको रहस्यलाई बुझ्न सकिन्छ। अन्यथा यसमा सर्वत्र दोषै दोष मात्र देख्ने, उल्टो अपचारै अपचारको सङ्ग्रह हुन्छ। यसबाट रास लीला श्रवण गरिसकेपछि जो हृदयको रोग हो नि, भक्तिम पराम भगवती प्रतिलभ्य कामम हृद्रोगमास्वपहिनोत्य चिरेण धीरः, सुखदेव स्वामीजी भागवतमा बताउनुहुन्छ। त्यो हृदयको रोग भएको परम शत्रु त्यो काम वासना सर्वथा नष्ट भएर जानुपर्छ। रासलीला सुनिसकेपछि त्यो हराउनु पर्छ र भगवानमा प्रगाढ प्रेम हुनुपर्छ। यसो भयो भने मात्रै हामीले यो रासलीला राम्रोसँग सुन्यौँ। अन्यथा यसले काम वासना बढायो, व्यक्ति कामुक भयो यो लीला सुनेर भने अब यसको विनाशको समय आयो भनेर जान्नुपर्छ। दृष्टि त्यहाँ पुर्याएर यो रासलीलालाई श्रवण गर्नुपर्छ। सुखदेव स्वामीले यसरी आज्ञा गर्नुभएको छ। धेरै प्रकारका आक्षेपहरू आउँछन्। कृष्ण धेरै युवतीहरूका साथ नाच्यो, त्यसकारणले उसलाई ईश्वर भनेका हुन् भन्ने कतिले। भगवान हुनुहुन्छ, उहाँ गोपिनीहरू यस्ता दिव्यात्मा देवताहरू हुनुहुन्छ भन्ने यो रहस्यलाई एकपट्टि थन्क्याएरै विचार गर्ने हो भने पनि भगवानका लीलामा कुनै प्रकारको दोष देखिँदैन। जति बेला भगवान रास गर्दै हुन्थ्यो उस समय भगवान 8 वर्षको हुनुहुन्थ्यो। कहीँ 11 वर्षसम्मको चर्चा पनि आउँछ। 11 मानिदिउँ। 8 वर्षको, 9 वर्ष, 10, 11 वर्षका बालकहरू नाङ्गै कुद्छन्, उनीहरूलाई लाज हुन्न। यो सम्भोग, यौन इत्यादि यी के चिज हुन् त्यो कुनै उसमा विकास भएकै हुन्न र उसको चिन्तन त्यहाँ बनेकै हुँदैन। भगवान त्यति बालक हुनुहुन्छ। यी गोपिनीहरू के गर्दै थिए? कोही आफ्ना पतिको सेवा गर्दै थिए, कोही बालकलाई दुध पिलाउँदै थिए, कोही पिता माताको सेवा गर्दै थिए। हो यस्ता आमा समान गोपिनीहरू यहाँनिर रासमा आउनुभएको छ। एउटा 8 वर्षको बालक आमा समान गोपिनीहरूका साथमा क्रीडा गर्दा त्यहाँ त्यस्तो तुच्छता, त्यस्तो विषयको शङ्का कसरी हुन सक्दछ र? उसमा कुनै शारीरिक विकास नै भएको छैन त्यो बालकमा। त्यस दृष्टिबाट पनि भगवानलाई सामान्य मनुष्य नै मान्ने हो भने पनि यो रासलीलामा कुनै प्रकारको विकारको शङ्का गर्न ठिक छैन। भगवान धेरैलाई नचाएर ईश्वर बन्नुभयो, यो तथ्यलाई स्वीकारेरै पनि यसको समाधान गर्न सकिन्छ। भगवान लाखौं गोपिनीका बीचमा लाखौं स्वरूप बनाएर नाच्नुभयो, यो यथार्थ हो। आक्षेप गर्ने व्यक्ति उनी 2 युवतीलाई राखेर 2 का साथमा आफू 2 बनेर एकैपटक नाच्न सक्दैन। 2 का साथ 2 बनेर नाच्न नसक्ने नालायकले जगदीश्वरको लीलामा आक्षेप गर्ने अधिकार कसरी रहन्छ र? भगवान त लाखौं बन्नुभयो। 3 लाख 5 लाख गोपिनीहरू थिए ब्रजमा भनेर शास्त्रले बताएका छन्। पूर्वाचार्यहरूले व्याख्या गर्नुभएको छ। सामान्य मनुष्य नै हुनुहुन्छ भगवान भन्ने बुद्धि गरेर पनि रासलीलामा कुनै प्रकारको दोष राख्न ठिक हुन्न। सुखदेव स्वामीले धेरै प्रकारका समाधानहरू दिनुभएको छ। राजर्षि परीक्षितजीको जिज्ञासा अनुसार श्रीमद् भागवतमा जस्तो एकदमै धन्किएको आगो छ, ठुलो स्वरूपमा दन दन दन्किरहेको छ, त्यहाँ
काँचो चिज लगाइदिने भने पनि खरानी हुन्छ। मलमूत्र कुनै विकारहरू हालिदिने त्यो पनि सब खरानी बनाइदिन्छ उसले। अत्यधिक तेज भएको हुनाले तेजस्वी चिजले सामान्य दोषलाई निलिदिन्छ। जसरी भगवान जगदीश्वर हुनुहुन्छ, उहाँमा कुनै प्रकारको दोष देख्न हुन्न, यो एउटा सामान्य समाधान गर्नुभएको छ। अर्को समाधान गर्नुभएको छ, जति पनि गोपिनीहरू थिए जो दौडेर रासमा पुगे, भगवानका साथ विहार गरे हो, उनीहरूका पति थिए नि घरमा, ती सबै पतिहरूले आफ्ना आफ्ना नजिकमा आफ्नी आफ्नी पत्नीलाई देखि नै रहे। नासूयन खलु कृष्णाय मोहितास्तस्य माया मन्यमाना स्वपार्श्वस्थान स्वान स्वान दारान ब्रजौकशः। भगवान की मायाले मोहित भएका यी पतिहरूले आफ्नी आफ्नी पत्नीहरूलाई त्यहीँ पाइरहे, सँगै देखिरहे। यसको तात्पर्य के हो? जुन शरीरद्वारा पत्नी बनेका गोपिनीहरू जसका लागि हो, त्यो शरीर भने त्यहीँ नै छँदैछ। ती पतिले आफ्ना आफ्ना पत्नीको शरीर त्यहीँ पाइरहेका छन्। जुन दिव्यात्मा स्वरूपद्वारा भगवानको लीलाका लागि यहाँ आएका छन् ती देवताहरू, उनीहरू दिव्य स्वरूप बनाएर भगवानका साथ क्रीडा गर्नलाई, त्यो ब्रह्मानन्दको आस्वादन गर्नका लागि उनीहरू रासमण्डलीमा पुगेका छन्। स्पष्ट छ, भौतिक देह यहीँ छ उनीहरूको। दिव्यात्म स्वरूपद्वारा दिव्य देवता कोटिका बनेर उनीहरू वहाँ भगवानका साथ क्रीडा गर्न गएका छन्। दोष कसरी भयो र? जसका लागि पत्नी हुनुपर्ने पत्नी यहीँ छँदैछिन्। जुन भगवानका निमित्त देवताहरू आएका हुन्, ती देवताहरू वहाँ गोपिनी स्वरूपद्वारा लीलामा पुगेका छन्। यसोस्ले यहाँ पनि कुनै प्रकारको दोष छँदै नै छैन। भगवानले अति सुन्दर विहार गर्नुभयो, जसलाई रास भनिन्छ। रस भनेको भगवानको नाम हो। यसै गरी साहित्यमा 9 प्रकारका रसहरू बताइएको छ। वीर श्रृङ्गार आदि गरेका यी सबै प्रकारका रसहरू जहाँनेरि एकट्ठा भएर आए, रसाणाम समूहः रासः, यसरी पनि अर्थ सिद्ध हुन्छ। 9 प्रकारका रसहरू त्यो रासमा सबै खचाखच भरिएका छन्। सबै प्रकारको अनुभूति यी गोपिनीहरूले गरिरहनु भएको छ। हो, यो पनि रास शब्दको अर्थ हो। यसरी हेर्दा भगवानको यो रासलीलामा कुनै प्रकारको दोष छैन, कुनै प्रकारको विकार छैन। विकार जति सबै हाम्रा दृष्टिमा छ र हाम्रा हृदयमा भरिएको छ। अनि मात्रै भगवानको चरित्रमा दोष देखिने हो। 2 युवतीका साथ 2 बन्न नसक्ने व्यक्तिले लाखौँका साथ लाखौँ बन्ने कृष्णलाई आक्षेप गर्ने अधिकार कसै गरी छैन। धेरै समाधानहरू छन्, परन्तु हामीसँग समयको कमी छ। जुन रासलीलाको श्रवणले भगवानमा प्रगाढ प्रेम बढेर जान्छ, आफ्ना विकारहरू नाश भएर जान्छन्। हे मैत्रेय, यसरी भगवानले गोपिनीहरूका साथ त्यो शरद कालमा प्रत्येक सायङ्काल बितिसकेपछि यसरी रास क्रीडा गर्दै रहनुभयो। समय बित्दै गइरहेको छ। प्रदोषाग्रे कदा चित्तु रासासक्ते जनार्दने त्रासयन् समदो गोष्ठम अरिष्ट समुपागमत्। भगवान रास क्रीडामा एक दिन मस्त रहनु भएको थियो। गोपिनीहरू पनि मस्त। त्यस समयमा एउटा असुर वृषभासुर नाम गरेको, जसलाई अरिष्टासुर पनि भनिन्छ, कंसका आज्ञाले डरलाग्दो साँडेको रूप बनाएर आउँछ। ऊ साँडेकै रूपले रहन्थ्यो। पहिले पनि वनमा विहार गर्थ्यो, त्यहाँका अरू प्राणीहरूलाई खुब सताउँथ्यो, सबैलाई दुःख दिइरहन्थ्यो। आज भने ऊ आयो यतापट्टि, जहाँनेरि भगवान हुनुहुन्थ्यो, जहाँनेरि गोपिनीहरू हुनुहुन्थ्यो, त्यहाँ आएको चाहिँ एकदम आवाज गर्छ, साँडे जसरी कराउँछ उसै गरी घोडाले माटो यसरी पछाडि पछाडि तान्छ, शरीर तन्काउँछ, फेरि पनि आवाज गर्छ,
उसै गरी यो आउँदैछ, सारा पृथ्वीलाई कम्पायमान गराउँदै आइरहेको छ। दाँत यसो गरेर देखाउँछ, जिब्रो बाहिर निकाल्छ अनि यसो ओठलाई चाटिरहेको छ। बलिया गोरुहरूले यसै गर्छ। यो वृषभासुर यो पनि त्यसै गरिरहेको छ। आउँदै जब त्यो मण्डलीका नजिक आइपुगेको छ, ऊ नजिकैबाट गोपिनीहरूले देख्नुभयो अग्लो छ उसको जुरो अनि सिङ पनि लामा लामा छन् अनि उसले गोब्र्याएको पनि छ, लतपत्ती रहेको छ गोबर। एकदमै डरलाग्दो, सबैलाई भयभीत गर्दै गर्दै त्यो वृषभासुर नजिक नजिक आइरहेको छ। यसो गर्दाखेरि उसको त्यो मुख एउटा वृक्षको टोडको जस्तो देखिन्थ्यो, भयङ्कर। ती सिङहरू पनि यति तीखा थिए, मानव कोही अङ्कुशै हो कि त्यो तीर पो हो कि त्यस्तो देखिन्थे तिनीहरू पनि। ऊ जति पनि त्यहाँ तपस्वीहरू बस्थे वनमा, अरू सज्जनहरू बस्थे, उनलाई हान्दै मार्दै कसैलाई लखेट्दै लखेट्दै त्यहाँ विचरण गरिरहन्थ्यो। यति दुष्ट थियो त्यो। अलि टाढैबाट गोपिनीहरूले देख्नुभयो उसका आँखा पनि डरलाग्दा छन्। चन्द्रमा आकाशमा लाग्नु भएको हुनाले चन्द्रकिरणद्वारा त्यो देखिँदैछ स्पष्टतया। त्यो रासमा मस्त भएका गोपिनीहरू त्यो डरलाग्दो गोरुको स्वरूपलाई देख्ने बित्तिकै हे कृष्ण त्राही त्राही, रक्षा गर्नुहोस् रक्षा गर्नुहोस्, सबै कराउन थाले। गोपा गोपस्त्रियश्चैव कृष्ण कृष्णेति चुक्रुषुः, सबैजना। भगवानले यसो हेर्नुभयो, डरलाग्दो गोरु आइरहेको छ। भगवानले टाढैबाट सिंहनाद गर्नुभयो, एकदमै कडा आवाजले कराउनुभयो। अनि भगवानले आफ्ना दुवै हात यसरी ताली बजाउनुभयो। बजाएपछि भगवान श्रीकृष्णतर्फ फर्कियो। त्यो यसो हेर्छ, रिसाएको गोरु यसो टेढो बनाएर, सिङ पनि टेढो टेढो बनाएर दौडेर आउँछ। उसै गरी आइरहेको छ। भगवानले पिताम्बरले आफ्नो कम्मर कस्नुहुन्छ। भगवान पनि नजिक नजिक जानुभयो। त्यो वृषभासुर नजिक नजिक आइरहेको छ। यसो हेर्दैछ कहाँबाट दाउ पाउने। भगवान पनि हेर्दै हुन्छ यसलाई कहाँबाट पछार्ने। सबै डराएर भागिरहेका छन्, पछाडि पछाडि भागिरहेका छन्। भगवान भने अगाडि अगाडि बढिरहनु भएको छ। सबैका हृदयमा भगवान श्रीकृष्णचन्द्रप्रति अत्यधिक प्रेम बढेको छ। कतै यो दुष्टले हाम्रो कन्हैयालाई कुनै प्रकारको विघ्न त गर्ने होइन, कतै प्रभुलाई कष्ट त हुने होइन, सबै मङ्गलको कामना गरिरहनु भएको छ। भगवान भने बढ्दै जानुभयो। उसले यसो हेऱ्यो, कृष्णका कोखमा यो सिङले उनेर म मारिदिन्छु। त्यसै गरिकन ऊ दौडेर आउँदै थियो। भगवान भने अत्यन्तै मुस्कुराहटले युक्त भएर जाँदै हुनुहुन्छ। कति पनि उहाँमा कुनै भीति छैन, डर छैन। दौड्दै गएर भगवानले च्याप्प उसका दुवै सिङ समाउनु भयो। अब यता बल गर्छ भगवानले, चल्न नदिने गरिकन उसलाई समाउनु भएको छ। भगवान उसलाई पछाडि पछाडि धकेल्न थाल्नुभयो। उसका बलले केही काम गर्न सकेकै छैन। फेरि भगवानले सिङ यसरी समाएर अनि आफ्ना चरणले, घुँडाले उसका कोखमा उसै गरिकन प्रहार गर्नुभयो। जहाँ उसले ताकेको थियो उसै गरी उसलाई त्यसै गरी भगवान मारिरहनु भएको छ। भगवानको यो एउटा कला हो। भगवानले हान्दै हुनुहुन्थ्यो, हान्दै त्यो त मरिसकेको छ। अब भने भगवान उसका त्यो सिङलाई समाएर उसको त्यो घाँटी यसरी घुमाउनुहुन्छ। मानव कोही चिज यसरी फेरा लगाइकन घुमाइन्छ, त्यसै गरिकन। एउटा कपडा धोएको होस् अनि त्यसलाई निचोर्नु पर्दा कसरी बटारिन्छ, उसै गरिकन भगवानले बटार्नुभयो उसलाई। उसको यो गर्दन छिन्यो, समाप्त भयो, डङ्ग लडेको छ। देवताहरू प्रसन्न भएर पुष्पको वृष्टि गरिरहेका छन्। सारा गोपाङ्गनाहरू नजिक आएर भगवानको स्तुति गर्न लागे। तर पनि भगवानलाई क्रोध शान्त भएको छैन। उसको सिङ उखाल्नुहुन्छ र त्यसैले डङ्की डङ्ग उसका शरीरमा बजार्नुहुन्छ। वृषभासुर समाप्त भयो।
रगत छादिरहेको छ, शिर चुडिएको छ। यसरी भगवानले यो असुरको पनि उद्धार गर्नुहुन्छ। जति बेला जम्भ नाम गरेको जो असुर हो, त्यो असुरलाई इन्द्रले मार्नु भएको थियो। उस बेला देवताहरू आएर इन्द्रको स्तुति गरेका थिए। आज यहाँ भने भगवानले यो वृषभासुरलाई मार्नुभयो। यस बेलाका सहायक भनेका यिनै गोप गोपाङ्गनाहरू सबै आएर भगवान श्रीकृष्णको स्तुति गर्नुहुन्छ। तुष्टबुर निहते तस्मिन् दैत्ये गोपा जनार्दनम जम्भे हते सहस्राक्षम पुरा देवगणा यथा। श्री पराशर महर्षि बताउँदै हुनुहुन्छ मैत्रीय, भगवानका यस्ता लीलाहरू चलिरहेका छन्। ब्रजवासीहरूलाई आनन्द लुटाइरहनु भएको छ, पृथ्वीका भारहरूलाई उतारिरहनु भएको छ। जति पनि कंससँग सम्बद्ध थिए तिनीहरूलाई सक्दै सक्दै जाँदै हुन्छ भगवान। जस्तो कि एउटा ठुलो घर लडाउनु परेको छ भने उसका ती खाँबाहरू स्तम्भहरू एक एक गरेर काट्दै जाने हो भने त्यो घर ढल्दछ। कंसका निमित्त यी सबै स्तम्भ जस्ता थिए। पुतना, केसी, धेनुकासुर, वत्सासुर, बकासुर, अरिष्टासुर यी सबै नै यसै गरी थिए। भगवान एक एक यी पिलरहरूलाई तोड्दै जाँदै हुनुहुन्छ। अब कंसलाई समाप्त पार्ने उपक्रम हो यो। यसरी अरिष्टासुरलाई समाप्त पार्नुभयो, धेनुकासुरलाई समाप्त पार्नुभयो, प्रलम्बासुर जो गोपका रूपमा आएको थियो उसलाई पनि भगवानले समाप्त पार्नुभयो। गोवर्धन धारण गर्नुभयो, इन्द्रको मान भङ्ग गर्नुहुन्छ, कालीय दमन गर्नुभयो। जो दुई ठुला अर्जुनका वृक्षहरू थिए, यमला अर्जुन, तिनीहरूको पनि उद्धार गर्नुभयो भगवानले। पुतनावध गर्नुभयो, शकटासुरलाई समाप्त पार्नुभयो। अनेक लीलाहरू भइरहेका छन्। यी सबै मर्दै गएको समाचार सुनाउनका लागि नारदजी एक दिन कंसका यहाँ पुग्नुहुन्छ। कंसाय नारद प्राह यथावृत्तम अनुक्रमात् यशोदा देवकी गर्भ परिवृत्याद्यशेषतः। आजका दिनसम्म कंस स्पष्ट छैन देवकीको 8औं गर्भ भन्ने कुन हो। जो कृष्ण हो त्यही हो कि बलराम हो कि अथवा यसदेखि अतिरिक्त अरू कोही छन् कि यो कोही वीर मात्रै हो कि के हो, ऊ स्पष्ट छैन। नारदजी पुग्नुहुन्छ, गएर भन्नुभयो, महाराज सुन्नुहोस्, यी जति पनि दैत्यहरू मरिरहेका छन् तपाईँका सहयोगीहरू सबै तपाईँका मृत्युका हातबाट मरिरहेका छन्। यसबाट बुझ्नुहोस् अब तपाईँको पनि दिन नजिक आइरहेको छ। महाराज, जो त्यो बलराम छ नि, त्यो बलराम पहिले देवकीका गर्भमा 7औं गर्भका रूपले आएको थियो। त्यसलाई कर्षण गरेर रोहिणीका गर्भमा लगेर राखियो। त्यहाँबाट जन्मिएको हो, त्यो पनि अत्यधिक बलशाली छ। त्यसै गरी देवकीको 8औं गर्भ, उसबाट श्री कृष्णको जन्म भएको हो। कन्हैया भन्छन् ब्रजवासीहरूले। हो, उसका हातबाट तपाईँका यी अनुचरहरू मरिरहेका छन्। यी दुवै भाइ यति वीर छन्, यति वीर हो। त्यही 8औं गर्भबाट तपाईँको मृत्यु हुन्छ भनेर आकाशवाणीले भनेको हो। तपाईँ सावधान रहनु होला। अब तपाईँको मृत्यु नजिकै म देखिरहेको छु। यदि बेलैमा होस पुर्याउनु भएन भने तपाईँ पनि जानुहुनेछ। कंसलाई यति उचाल दिनुभयो नारदजीले। केही बोल्नै भ्याएको थिएन। नारदजी त्यहाँबाट नारायण गर्दै जानुभयो। कंस विकराल क्रोधकै एक प्रतिमूर्तिका रूपले तयार भइरहेछ। अब कसलाई मार्ने हो यसले, के गर्ने हो, किनभने काल अगाडि छ भन्ने थाहा पाएपछि कति रिस उठ्छ व्यक्तिलाई। भगवानका प्रति त कोप छँदै थियो, अब वसुदेवका प्रति पनि अत्यधिक कोप गर्न थाल्यो त्यसले। वसुदेवम प्रति तदा कोपम चक्रे सुदुर्मतिः। यति धेरै मूर्ख हो यो। कहाँ रिस गर्नुपर्छ, कसको दोष छ, कसका प्रति दण्ड दिनुपर्ने हो इत्यादि केही पनि जान्दैन यो। पट मूर्ख।
आकाशवाणीले पनि त्यही नै भनेको थियो उस समयमा, हे मूर्ख कंस भनेरै सम्बोधन गरेको थियो। वसुदेवजीलाई मार्नका निमित्त उद्यत हुन्छ। यो दुष्टले यसरी ठग्यो मलाई, यसो गर्यो। त्यसै गरी सम्पूर्ण यादवहरूका बीचमा वसुदेवजीको यति अपमान गर्यो कंसले, यति गर्यो। अपमान मृत्युभन्दा पनि भयङ्कर हुन्छ। भगवानले गीतामा पनि यही भन्नुहुन्छ, यदि अपकीर्ति चल्छ लोकमा भने त्योभन्दा श्रेष्ठता त मृत्युमा नै छ, बरु मर्नु राम्रो हो। सभाका बीचमा धेरै नै अपमान गर्यो कंसले वसुदेवजीको। अरू यदुवंशीहरू पनि, ब्रजवासीहरूको पनि खुब निन्दा गर्छ ऊ। जो वसुदेवजीका पक्षमा छन् तिनीहरूको पनि निन्दा उसै गरी गरिरहेको छ। उसले एउटै मात्रै सोचिरहेको छ कि अत्यन्तै बलशाली बालक राम अनि कृष्ण यी जबसम्म युवा बन्दैनन्, अझै यिनीहरूको बल बढ्दैन, यिनीहरू बालक रहँदा नै मैले मारि नै सक्नुपर्छ। अन्यथा झन् धेरै बलियो भयो शत्रु भने आफ्नो मृत्यु निश्चित छ। बेलैमै मार्नुपर्छ, के गर्ने होला। यावन्न बलमारूढौ रामकृष्णौ सुबालकौ तावदेव मया बध्यौ असाध्यौ रूढ यौवनौ। बलिया भइसकेपछि मैले मार्न सक्दिनँ। यसो विचार गर्छ, दाँत कटकट टोकिरहेको छ, ओठ फरफर भइरहेको छ। कंसको उग्रसेनलाई पनि हटाएर आफै शासन गरेको छ। महाराजा धिराज भएको छ। वसुदेव देवकीलाई पनि आफ्ना अधीनमा राखेको छ। उसले यसो आफ्ना पहलमानहरूलाई सम्झ्यो, चाँडुर अनि मुष्टिक। अनि मसँग उति बल नभएर के भएर चाँडुर र मुष्टिक यति बलिया छन्। हो, यिनीहरूका साथमा मल्लयुद्ध गराउने एउटा बहाना रच्छु मैले। कृष्ण र बलराम आउनेछन्, चाँडुर र मुष्टिकले यिनीहरूलाई समाप्त गरिदिनेछन्। यसरी मैले मेरा मृत्युलाई मार्छु। यो पहिलो सोच्यो कंसले। सम्झदै गयो, अब बोलाउनका निमित्त एउटा बहाना त चाहियो। मल्लयुद्ध पनि आफैमा त्यसै आयोजन गरिँदैन्थ्यो। उस समयमा कुनै ठुलै उत्सव हुनुपर्थ्यो, पर्व हुनुपर्थ्यो। त्यो पर्वमा एउटा त्यो कार्यको अङ्ग हुन्थ्यो मल्लयुद्ध। उसले विचार गर्यो, अब चतुर्दशी आउँदैछ, आउने चतुर्दशीमा धनुर्यज्ञ गर्ने बहाना गर्छु अनि यज्ञमा निमन्त्रणा दिन्छु मैले। कृष्ण बलराम आउनेछन्। उस समयमा चाँडुर र मुष्टिकसँग युद्ध गरेर तिनीहरूलाई स्वाहा बनाइदिनेछु। यो सम्झ्यो उसले। सम्झँदै गयो, अब कसरी मैले कृष्ण र बलरामलाई यहाँ ल्याउने होला। मैले भनेर त आउँदैनन्। विचार गर्यो, मेरो पनि हित गर्ने अनि ब्रजमा पनि राम्रो सम्बन्ध भएको एक व्यक्ति छन्। उनी हुन् अक्रूर, स्वफल्कका पुत्र हुन्। उनी बलिया पनि छन्, बुद्धिमान छन्, सबै कुरालाई जानेका छन्। उनलाई उहाँ पनि सम्मान गर्छन् सबैले, उनका कुरालाई विश्वास पनि गर्छन्। हो, उनलाई पठाउनु पर्यो र उनले कृष्ण र बलरामलाई यहाँ लिएर आउनेछन्। अरू पनि बहाना गर्नु पर्यो। यादवहरू जो छन् उनीहरूलाई बोलाउने, अरू ब्रजवासीहरू जो छन् उनीहरूलाई पनि यहाँ यज्ञमा सहभागी हुनका निमित्त निमन्त्रणा दिने। यसो गरिसकेपछि कृष्णले पनि थाहा पाउने छैन, बलरामले पनि थाहा पाउने छैन। अनि फेरि सम्झँदै गयो कंस, अझै मसँग एउटा बलियो असुर छ, केसी नाम गरेको। आजसम्म उसलाई कसैले पराजित गर्न सकेकै छैनन्। ऊ अनेक रूप धारण गर्न सक्छ। त्यसमा पनि उसले घोडाको रूप धारण गरेर कति हो कति त्यस्ता प्राणीहरूलाई समाप्त पारेको छ। कृष्ण बलरामलाई त उसले एकै गाँस बनाइदिन्छ, निलिदिन्छ। केसीलाई आज्ञा दिन्छु, उहाँ गएर उही नै मारिदियो भने त यता कृष्ण र बलरामलाई ल्याउने काम पनि पर्दैन। उही मरे भने त झनै राम्रो हुन्छ। यदि बाँचेर वसुदेवका पुत्र बलराम र कृष्ण यहाँ आइपुगे भने मैले अर्को एउटा तयारी गर्नेछु।
कुवलयापीड नाम गरेको हात्ती, त्यो हात्तीमा 10,000 हात्तीको बल छ। त्यो हात्तीद्वारा प्रहार गराएर कुल्चाएर पनि मैले मार्ने छु। अनेक सम्झे उसले। घोडाको रूप धारण गरेको केशी घोडाद्वारा मार्ने, हात्ती कुवलयापीड उसबाट मार्ने, माउतीहरूबाट मार्ने, त्योबाट पनि नमरेदेखि चाँडुर र मुष्टिक आदि गरेका पहलमानहरूद्वारा मराउने इत्यादि सम्झ्यो उसले। श्रीमद् भागवतमा त कंसले अक्रुरजीलाई आज्ञा दिने समयमा यसो भन्छ, यी कसैबाट पनि कृष्ण बलरामलाई मार्न सम्भव भएन भने मैले आफै मार्ने छु। तर श्री विष्णु पुराणमा भने त्यहाँ पुगेकै छैन ऊ। यी वीरहरूले नै कृष्णलाई मारिदिन्छन्, बलरामलाई मारिदिन्छन्, यो विश्वास छ उसलाई। यसरी मनमा सोच्यो, चिन्ता पनि छ। खान पिउन सबै छोडिसकेको छ कंसले। अगाडि निश्चित छ मृत्यु, कुनै दिन म मर्छु भन्ने जब व्यक्तिलाई लाग्छ, उसलाई निद्रा कहाँबाट आउने, भोजनको रुचि कसरी हुन्थ्यो र। तत्काल सभामा अक्रुरजीलाई बोलाउँछ उसले। प्रणाम गर्नुभयो अक्रुरजीले महाराज कंसलाई। सबै सभासदहरूलाई सावधान गरेर अक्रुरजीतर्फ फर्क्यो। उसले भन्यो, अक्रूर भो भो दानपते वाक्यम क्रियताम प्रीतये मम इतः स्यन्दनमारुह्य गम्यताम नन्द गोकुलम। हे दानपति, हे अक्रूर, तपाईको म प्रति अत्यधिक प्रीति छ, त्यसैले म पनि तपाईप्रति प्रेम गर्दछु। यदुवंशीहरूमा तपाईँ जति हित चिताउने मेरा लागि अर्को कोही मैले पाएको छैन। मेरो एउटा निवेदन छ, सुन्नुहोस्। यो जो दिव्य रथ छ मेरो, यो रथ लिएर तपाईँ गोकुल जानुहोस्। गोकुल भनेको श्री वृन्दावन, जहाँ गाई रहन्छन् त्यसलाई गोकुल भनिएको हो। श्री वृन्दावन नन्द भवनमा तपाईँ जानुहोस्, चाँडै जानुहोस्। त्यहाँ गएर वसुदेवका दुई पुत्रहरू छन्, कृष्ण अनि बलराम। यी दुवै विष्णोः अंश समुद्भवौ। नारदजीले बताउनु भएको छ, यी दुवै भगवान विष्णुका स्वरूप हुन्। हो, तिनीहरूलाई यस रथमा राखेर लिएर आउनु। मेरो मृत्यु तिनीहरूकै हातबाट हुन्छ भनेर आकाशवाणीले बताएको छ। मेरा काल हुन् तिनीहरू, दुष्ट छन् तिनीहरू, बढ्दैछन्, बढ्न नदिकन अब तत्काल लिएर आउनु पर्यो। तपाईँले भनिदिनुहोस् गएर। आउने चतुर्दशीमा महाराज कंसले ठुलो धनुर्याग गर्दै हुनुहुन्छ। त्यो महोत्सवमा सबैले जानुपर्छ भनेर सबै ब्रजवासीहरूलाई निमन्त्रणा दिनुहोला। अनि कृष्ण र बलरामलाई भन्नु, तिमीहरूले गएर मल्ल युद्ध गर्नुपर्नेछ र महाराज कंसलाई आनन्द दिनुपर्नेछ, यस्तो आज्ञा छ भनेर गएर भनिदिनु। थाहा छ अक्रूर, मैले के गर्न लागेको हो? कंस अब भित्रको पाप ओकल्न थाल्यो। व्यक्तिले जब पाप चिन्तन गर्दछ, अत्यधिक पाप गरेको हुन्छ, कतै न कतैबाट त्यो बाहिर निस्कन्छ। कंस त्यो सभाका बीचमा भनिरहेको छ, हो यो त बहाना मात्र हो। धनुर्यज्ञ अनि यो मल्लयुद्ध यी बहाना मात्रै हुन्। त्यो मल्लयुद्धका बहानाद्वारा, चाँडो र मुष्टिक यिनीहरूद्वारा मैले कृष्ण र बलराम दुवैलाई मार्ने उद्योग गरेको हुँ। तिनीहरू मर्छन्। ताभ्याम सहानयोर युद्धम। अनि तिनीहरू मर्दै गरेको कुरा सारा यो सभासदले हेर्दै गर्नेछन्। मेरो शत्रु समाप्त हुनेछ। त्यतिबाट भएन भने कुवलयापीडद्वारा मैले मराउने छु। माउतीहरू पनि त्यस्तै छन्, बलवान छन्। उनीहरूले त्यसै गरी हात्ती चलाउने छन् र कुल्चाएर मार्ने छन्, अथवा ती माउतीहरूले मार्ने छन्। त्यसरी मैले यी दुवैलाई मार्ने योजना बनाएको छु। बाँचेर रहनै सक्दैनन् नि, अहिले बालकै छन्, यसै बेला मैले मार्नुपर्ने हुन्छ। तपाईँ जानुहोस् चाँडै। अर्को कुरा पनि सुन्नुहोस्, ती दुईलाई मारिसकेपछि मैले वसुदेवलाई मार्नेछु, नन्दगोपलाई मार्नेछु। मेरा यी कुलका अङ्गार जस्ता भएका पिता उग्रसेन, यिनलाई पनि मैले मार्नेछु।
बुद्धि सकिएका यिनी। तौ हत्वा वसुदेवं च नन्दगोपं च दुर्मतिं हनिष्ये पितरं चैनम उग्रसेनम सुदुर्मतिम। यी कसैलाई पनि मैले बाँकी राख्ने छैन। जो पनि यिनीहरूका पक्षमा लागेका छन् ती दुष्टहरू सबैलाई मैले समाप्त पारिदिनेछु। जसरी हिँड्ने बाटामा काँडा छैनन् भने सहजै हिँड्न सकिन्छ, उसै गरी निष्कण्टक यो राज्य मैले भोग गर्नेछु। मेरो अब यो राज्य यात्रामा कुनै प्रकारका बाधाहरू, कुनै प्रकारका अडचनहरू बाँकी रहने छैनन्। मैले सारा शत्रुहरूलाई सकिदिनेछु। मेरो धनुषको टङ्कार सुनेर देवराज इन्द्रको आसन हल्लिन्छ। यिनीहरू मेरा लागि को हुन् र भन्छ, एक्लै छाती पिट्छ। पागल जस्तो भएर उसले भित्रको आफ्नो पाप ओकलिरहेको छ। अक्रुरजी त सुनिरहनु भयो। उसले भन्यो, अक्रुरजी तपाईँदेखि अतिरिक्त मसँग सबै यादवहरूले द्वेष मात्र गर्दछन्, मलाई हेर्नै सक्दैनन्। फुटेका आँखाले पनि हेर्न नपरोस् जस्तो गर्छन् यिनीहरू। तपाईँ एक हुनुहुन्छ मेरो हित चिताउनेवाला। मैले यो आज्ञा दिएँ तपाईँलाई, मैले जे भनेको छु त्यसै त्यसै गरिदिनु होला। यो निष्कण्टक राज्य प्राप्त हुनेछ। अब मलाई मैले यही नै तयारी गरेको छु। तपाईँ वीर हुनुहुन्छ, तपाईँ जानुहोस्। जाँदाखेरि अरू उपहारहरू पनि लिएर जानुहोला। राजाका यहाँबाट आएको हो भन्ने सङ्केत गर्नलाई तपाईँ जानुहोला। गएर सबैलाई यो भित्री रहस्य चाहिँ नखोल्नु है। महाराज कंसका यहाँ राजधानी मथुरामा ठुलो यज्ञ हुँदैछ, यो सन्देश सुनाउनु होला। अनि सबैले दही, दूध, घिउ आदि गरेका जति गव्य सामग्रीहरू छन् ती सबै सामग्री लिएर उनीहरू आउन्। उनीहरूलाई यज्ञमै गएको भाव आओस्। कृष्ण बलरामले पनि यो भेद नथाहा पाउन्। फकाएर जसरी तसरी पनि तपाईँले लिएर आउनुहोला। यहाँ आइसकेपछि अगाडिको सम्पूर्ण कार्य मैले पुरा गर्नेछु। चाँडै जानुहोस्। तथा वाच्यास्त्वया च ते। सबैलाई भन्नु, यज्ञमा जानुपर्छ, यज्ञमा जानुपर्छ, यज्ञमा जानुपर्छ। यसरी कंसले हरायो अक्रुरजीलाई। उहाँले यहाँ त त्यति धेरै बोल्नु भएको छैन, तर श्रीमद् भागवतमा भन्नुभयो, महाराज सबैलाई आफ्नो मृत्यु अलि टाढा आओस्, म अलि धेरै दिन बाँचौँ भन्ने इच्छा हुन्छ। कसैलाई पनि मृत्यु प्यारो लाग्दैन। मर्न परोस् भन्ने कसैले चिताएको हुन्न। तपाईँ पनि त्यस्तै हुनुहुन्छ। यसमा कोही आश्चर्य छैन। हामी कसैलाई पनि मृत्यु प्रिय लाग्दैन। तर तपाईँको यो भाव पुरा हुने या नहुने, तपाईँले चिताएको कुरा हुने या नहुने यो तपाईँको हातमा छैन, न त मेरा हातमा। यो त भगवानका हातमा छ। भगवान जे चाहनुहुन्छ त्यही नै हुन्छ। हे महाराज, तपाईँको आज्ञा भयो, म अवश्य पनि जानेछु। आज त साँझ पर्न लागेको छ। भोलि कृष्णम सोद्रक्ष्यामि। भोलि म बिहानै प्रस्थान गर्नेछु मथुराबाट श्री वृन्दावन। अवश्य पनि जानेछु। अनि मैले तपाईँले भने अनुसारले सबैलाई आज्ञा दिनेछु, सन्देश सुनाउनेछु। कृष्ण र बलरामलाई यही रथमा राखेर आनन्दका साथ मैले मथुरा लिएर आउनेछु। यहाँ ल्याइसकेपछि तपाईँले जसरी चिताउनु भएको छ उसरी तपाईँको काम बनोस्। जो आज्ञा महाराज भनेर अक्रुरजी गएर रात्रिमा शयन गर्नुहुन्छ। आफ्ना भवनमा गएर सुत्नुभयो। यता कंसको यो दुष्टतालाई सम्झनुहुन्छ अक्रुरजी। अनि कंस जतिसुकै दुष्ट भए पनि उसले भगवानको दर्शन गर्नका लागि जुटाइदिएको अवसरलाई सम्झनुहुन्छ। भगवानको सौम्य श्रीमुख, श्री विग्रह, त्यो दर्शन गर्ने अवसर कंसले दियो। मनमनै कंसलाई धन्यवाद पनि ज्ञापन गर्नुहुन्छ अक्रुरजी। यसरी रात बिताउनुभयो। निद्रा त पटक्कै लागेको छैन। बिहानी उठ्नुहुन्छ, स्नान सन्ध्या वन्दन गर्नुभयो। अब मथुराबाट वृन्दावन जानका लागि रथ तयार गर्नुभएको छ अक्रुरजीले। हातमा अनेक सौगातहरू पनि लिएर जान तयार हुनुभएको छ। अक्रुरजी जानुहुनेछ, परन्तु हामीलाई निर्धारित समयले साथ छोडिदिइसकेको छ। त्यसो भएको हुनाले अक्रुरजी कसरी पुग्नुहुन्छ, ब्रजमा अरू के चर्चाहरू हुन्छन्,
यी यावत प्रसङ्गहरू श्रवण गर्नका लागि भने हामीले आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। आजलाई कथा अनि वाणी भगवान श्रीकृष्णका चरणमा समर्पण गरिन्छ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण